यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रामकुमारी झाँक्री। उहाँ नेकपा एमालेकी नेत्री हुनुहुन्छ। विद्रोहको अर्को नाम जस्तो त्यस्तो अर्थ लाग्छ, अर्थात् उहाँको एउटा क्रान्तिकारी छवि छ। रामकुमारी झाँक्री विद्यार्थी राजनीति हुँदै निरन्तर वाम आन्दोलनको सडकमा त्यो अगुवाई गरेको मेरै नजरले पनि मैले बारम्बार देखेको पनि छु। नेकपा एमाले त्यस्तो गम्भीर मोडमा प्रवेश गरेको छ। एकीकृत एमाले रहला वा विभाजित होला। अनि आज हामी त्यस्तो अवस्थामा उहाँसँग बहस गरिरहेका छौँ। सर्वोच्च अदालतको विचाराधीन मुद्दा आज साँझसम्म नै फैसला आउन पनि सक्छ, नभए पनि यो साता अवश्य आउँछ, विज्ञहरू यसो भन्दैछन्। सर्वोच्च अदालतको आउने फैसला र अनि परमादेशको पनि कुरा छ। त्यहाँ परमादेश पनि केही आउन सक्छ कि, अर्थात् शेरबहादुर देउवालाई सिधै प्रधानमन्त्रीका लागि त्यो परमादेश जारी होस् भन्ने त्यस्तो खालको पनि छ। यी यावतसँगै नेकपा एमालेको राजनीतिक भविष्य, निरन्तरता वा सम्बन्ध विच्छेद के रहला? रामकुमारी झाँक्रीसँग आज म अलिक खुलेर समग्र विषयहरू उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म कहाँबाट सुरु गरेँ भने तपाईलाई माया पनि होला, मोह पनि होला पार्टीप्रतिको, है? निरन्तर पार्टीमा क्रियाशील रहनुभयो, अगुवाई गर्नुभयो। तर यस्तो ठाउँमा तपाईहरू प्रवेश गर्नुभएको छ, सर्वोच्च अदालतको फैसला के आउला हामी प्रतीक्षा गरिरहेका छौँ। आज भोलि पर्सि जहिले आउला। तर नेकपा एमालेमा यो पछिल्लो समयमा अलि दबाब बढ्दै बढ्दै गएको दुवै पक्षका नेताहरूलाई जसरी पनि मिलाउनु पर्छ, नेकपा एमालेको सरकारको निरन्तरता वा केपी ओलीको निरन्तरता भन्ने एक खाले बहस पनि छ भनेर भनिन्छ। ठ्याक्कै अवस्था चाहिँ नेकपा एमालेको अवस्था के छ अलिकति सुनाइदिनुहोस् न यो आम लाखौँ दर्शकलाई। त्यसपछि म अरू थप विषय क्रमशः उठान गर्छु, कृपया। अब धन्यवाद। सबैभन्दा पहिले त एमाले भित्रको विवाद एमाले नेकपा फेरि एमाले हुँदै यहाँसम्म आयो कि अब बिहान उठ्दा बित्तिकै अखबार, मेन स्ट्रिम मिडियादेखि सोसल मिडियासम्म यही विषयहरूले प्राथमिकता पाएको देख्छु। अनि कहिलेकाहीँ लाग्छ कि एउटा पार्टीभित्रको आन्तरिक मामला यति धेरै प्राथमिकतामा नबने पनि हुन्थ्यो, अरू इस्युले ठाउँ पाए पनि हुन्थ्यो जस्तो लाग्छ मलाई। मैले कतिपय साथीहरूलाई, दाइहरू जस्तै सिनियरहरूलाई पनि कति यही पोलिटिकल कुरा मात्रै, जसले केही पनि कुरा डिपास्चर गर्दैन, यसलाई किन महत्त्व दिने? योभन्दा धेरै कयौँ मान्छेका जनजीवनका सवाल छन्, त्यसका प्रति जवाफदेही हुन बरु सरकारलाई घचघचाउने या अरू हाम्रो पनि जिम्मेवारी के हुन्छ, कुरा गर्ने हो कि भन्ने पनि लाग्छ। म भन्ने पनि गर्छु। अब आयो एमाले भित्र के भइरहेछ भन्दा, एमाले भित्र ठुलो सङ्कट छ भन्ने कुरा त देखि नै हाल्यो। यो सङ्कटको पुनरुत्पादन कसरी भयो भन्ने कुरा चाहिँ हेर्नुपर्छ। जस्तो इतिहास अलि विगतलाई सम्झाउनु पर्यो। किनभने आजैका भोलि यो पार्टी मिल्छ कि मिल्दैन, अहिले मिल्छ कि मिल्दैन, आज मिल्दा भरे साँझसम्म सोमबार मिलाउँदा चाहिँ केही सर्टेन कन्डिसन पुरा गर्दा पार्टी मिल्ने, त्यसपछि नमिल्ने भनेर पार्टी अध्यक्षज्यूले भनेको कुरा चाहिँ के हो त भन्ने अन्तरयमा जाने हो भने अगाडिका केही विषयहरू पनि छन्। यसको पुनरुत्पादन जस्तो हाम्रो पार्टीमा उहाँ 9 अधिवेशन आइसके पछाडि खास गरी पार्टी भन्ने चिज चाहिँ एउटा नेतृत्वको लागि एउटा त्यसले चाहिँ एउटा आदेश परमादेश गर्ने ठाउँ हो। त्यहाँ सदस्यहरू सार्वभौम हुन्छन्, छलफल गर्छन् र सामूहिक छलफलको विमर्शबाट निष्कर्ष निस्केका निष्कर्ष सामूहिक लागू गर्छौँ भन्ने कुरा चाहिँ कहिले पनि भएन। उहाँ 71 सालको असारमा ठ्याक्कै अहिले 7 वर्ष भए अध्यक्ष भएपछि साउनको 9मा अधिवेशनमा 2 गते एउटा हामीले शपथ ग्रहण गऱ्यौँ। त्यसपछि बैठक भएको थियो तुरुन्तै।
त्यो बैठकमा उहाँले के भन्नुभएको थियो क्याटेगोरिकल्ली भन्दा अरूले जस्तै म महिनौँ लामा बैठक चलाउने छलफल गर्ने होइन, मेरोमा एजेन्डा पठाइन्छ, एजेन्डाको फिडब्याक दिने, यहाँ सुन्ने, जाने, त्यस्तो भन्नुभएको थियो। अर्थात् म जे चाहन्छु त्यही हुन्छ। उहाँले त्यो बाटो हिँड्न चाहनु भएको थियो र त्यो पहिलो बैठकको मलाई सम्झना छ। पहिलोपटक केन्द्रीय कमिटीमा पुगेको, निर्वाचित भएर हामीलाई एउटा नयाँ उत्साह, जाँगर, अर्कै खालको सपना पनि थियो नि। अनि त्यसो भन्दै गर्दै के हो यो त त्यो सबैभन्दा धेरै विद्यार्थीहरू भनेका बुवा आमाले भनेको आफ्नो अभिभावकले भनेको पनि नमानेका बच्चाहरूलाई सङ्गठित गरेको हामी पनि त्यस्तै थियौँ। भएर आएको सङ्गठन त हामीले जीवन्त छलफल गर्थ्यौँ, असहमति सहमति। यो त पार्टी भने त झन् जीवन्त हुनुपर्ने, यसले त धेरै कुराको मुलुककै भाग्य र भविष्यको यसले निरूपण गर्ने भए भएर किन यस्तो होला भन्ने पनि लाग्थ्यो। र हामीले दिनभरि 2-3 दिनसम्म खालि एजेन्डा सेटिङ कसरी गर्ने त्यसको कार्यविधिको बारेमा हामी बहस गरेका थियौँ। त्यसपछि बैठक लगभग 1 वर्षमा एउटा बैठक या बैठकै नबस्ने विधान सम्मत गतिविधि भएन। अनि त्यो कन्डिसनबाट हामी गुज्रेरै गयौँ। त्यसपछि एकाएक अब उहाँ प्रधानमन्त्री हुनुभयो फेरि 72 मा, अनि प्रधानमन्त्री भएपछि त सरकार पनि पार्टी पनि उहाँकै अहिले जस्तै त्यसरी चलाउनु भयो। कार्यविभाजन पनि हजुरको हाम्रो चाहिँ 100 कति 63 कि 151 कतिजना केन्द्रीय सदस्य निर्वाचित थियौँ हामी। 60-70 जनासम्मको रोस्टर कार्यविभाजनको लेखिया छ। त्यसभन्दा पछाडिको नामै नलेख्ने, काम साम नबाड्ने, केही मान्छेलाई कामका माथि काम दिने, कसैलाई कामै नदिने, खास गरी कामका प्रति पनि उहाँलाई चासो थिएन। त्यो कारणले त्यसरी जाँदै गउनुभयो। 74 को स्थानीय चुनावमा अब सापेक्षित हिसाबले काङ्ग्रेस र माओवादीको एउटा गठबन्धन थियो, त्यसका माथि चुनौती भए भएर लोकल लेभलमा हाम्रा काम गरेका मान्छे भए भएर स्थानीय तहमा केही परिणाम राम्रो आयो। जस्तो काठमाडौँ महानगरपालिका, ललितपुर लगायतका धेरै ठाउँहरूमा हेरौँ न कस्ता विराटनगरदेखि लिएर कस्ता क्यान्डिडेट दियो भन्ने कुरा, जसले गर्दाखेरि चुनाव पनि कतिपय ठाउँमा टेक्निकली जिते पनि राम्रो काम भएन, कतिपय ठाउँमा चुनावै हारियो। यस्ता कुराहरूले गर्दाखेरि अनि पार्टी एकता भन्दा पनि अर्कोचोटि आफू प्रधानमन्त्री हुने त्यो मिनी जनमत सङ्ग्रह नै नभनौँ कि जन्म सङ्ग्रह हो, त्यो प्रक्षेपणले उहाँलाई चाहिँ प्रधानमन्त्री हुने बाटो रोक्ने भए भएर उहाँले अब एकता गर्ने माओवादीसँग भनेर लाउनु भयो। अनि त्यो एकता उहाँले खतरा देख्नुभयो, त्यसकारण त्यो एकता गर्नु हो। उहाँलाई के थियो भने स्थानीय तहको चुनावमा काङ्ग्रेस र माओवादी मिलेर चुनावमा जाँदै गर्दाखेरि जे अवस्था आयो नि, त्यसले त त्यस्तै गठबन्धन रह्यो भने हाम्रो निर्वाचनमा सुखद परिणाम आउँदैन थियो। हामीले 30-31 लाख भोट त पाउने रहेछौँ समानुपातिकमा, तर प्रत्यक्षतर्फ हामी 80 सिट जितिरहेको थियौँ नि, त्यो अवस्था चाहिँ हुँदैन थियो। त्यसले गर्दाखेरि पार्टी एकता गर्ने, एकता होइन मोर्चा गर्ने भन्ने कुरा माओवादीको लागि पनि उहाँहरू पनि रक्षात्मक हुनुभएको थियो, सुखदै कुरा भयो। मोर्चामा गयौँ, पार्टी एकता हुने कुरा चाहिँ खास गरी पार्टी अध्यक्ष कमरेडको आफू प्रधानमन्त्री हुने कुराका सुनिश्चितताका लागि गर्नुभएको थियो। जति बेला त्यहाँ सैद्धान्तिक छलफल अरु कुनै केही भएन। मैले दाइलाई एकदम स्मरण गराउँछु कि मैले नै हो विचार, राजनीति र सङ्गठनको आधार बिना भएको पार्टी एकताको जीवन कति लामो जान्छ र यो साँच्चै कम्युनिस्ट पार्टी त नभनौँ, यो वामपन्थ पार्टी मात्रै पनि रहन्छ त भन्ने प्रश्न पनि गरेका थिएँ। अनि त्यसपछि त्यो आन्तरिक बैठकमा त आन्तरिक त बैठकै भएन, पब्लिकली भनियो, कहाँ बोलियो, त्यो बैठक हुँदाखेरि बैठकमा पनि भनियो। बैठकै त के बैठक भएको थियो र हस्ताक्षर बनाउनको लागि मात्रै भएको बैठक थियो। अनि त्यो भइसकेपछि अहिले उहाँलाई यो एमालेको सङ्कट आउनुको अगाडि पहिला यहाँभित्र उहाँले थिचोमिचो त गरि नै रहनु भएको थियो। डेमोक्रेटिक हिसाबले पार्टी नै चलेन, जनवाद भने त के हो कुरै भएन, बैठक चल्दै चलेनन्, कार्यविभाजन हुँदै भएन। अनि त्यस पछाडि आएर असन्तुष्टिहरू बढ्दै गइरहेका थिए। अनि माओवादी पार्टीसहित मिसाएर ल्याएपछि केही समय प्रचण्ड कमरेड र केपी कमरेडको एकदमै धेरै मेलमिलापको अवस्था रह्यो। अब एउटा हात्तीले माडेको ठाउँमा हामीले दुईटा हात्तीको थिचाप दबाब पनि हामीले थिच्दै गयौँ। जाँदै जाँदै गइसके पछाडि उहाँहरूको बिचमा टकराव सुरु भयो। जब उहाँले पनि उहाँहरूको त्यो मित्रलाप पनि के अस्वाभाविक प्रकृतिको जस्तो देखिन्थ्यो। अब कस्तो थियो, धेरै कुरा प्रचण्ड कमरेडले चाहिँ यति पार्टी मिसाइसक्यौँ, यो पार्टी एउटा शान्तिपूर्ण सङ्घर्षबाट आएको र समाजमा चाहिँ लोकतान्त्रिक छवि स्थापित गरिसकेको र तल तलसँग सङ्गठनात्मक आधार भएको पार्टी भयो एमाले। माओवादी युद्धकालीन अवस्थाबाट आएको र सतहमा माथि उसको चाहिँ
त्यो खालको अवस्था भएर हामी एसिमुलेट हुनको लागि टाइम लाग्छ भनेर सायद उहाँले चाहिँ त्यो सम्झौता गर्नुभयो होला र प्रधानमन्त्रीले पार्टी अध्यक्षले कि जे भन्नुहुन्छ त्यो कुरालाई उहाँले चाहिँ टाउको हल्लाएरै जानुभयो। अनि हामी पनि यो चाहँदैन थियौँ कि प्रचण्ड कमरेडले हाम्रो फेभर गर्नुहोस्, किनभने हामी कहिले पनि उहाँलाई चाहिँ हाम्रो बारेमा बोल्नुहोस् आजसम्म कुनै रेकर्डमा कतै तपाईँहरूले सोध्नुभयो भने पनि हामी कहिले गएनौँ उहाँ, किनभने उहाँहरू नै मिलेर पार्टी एकता हुन्छ भने होस्, किनभने हाम्रो त नियतिमा यो दुःख पाउनु दबाब पाउनु छँदैछ, हामीले अपमानित हुनु हेपिनु त छँदैछ, तर पार्टी एकताको कष्टमा भन्दै भन्दै पनि गयौँ। जब एक हिसाबले त्यो त्याग जस्तो थियो हामी अब जस्तो कतिपय मामलामा बेखबर थियौँ उहाँहरूले के गर्नुहुन्थ्यो, बाहिर आएपछि थाहा हुन्थ्यो। अनि त्यसपछि कर्मश आधा आधा कार्यकाल अनि आलो पालो बैठकको अध्यक्षता, दुईटा अध्यक्ष भन्ने कुरा भन्दा अगाडि भएका प्रधानमन्त्री, राष्ट्रपति र पार्टी अध्यक्षको उहाँहरूको एग्रिमेन्ट यी तोडिँदै गएपछि कर्मश प्रचण्ड कमरेड पनि त्यहाँबाट बिस्किँदै जानुभयो। अनि ती प्रचण्ड कमरेडसँग भएका सम्झौताहरू कमरेड केपी ओलीले केही पनि कार्यान्वयन गर्नु भएन। यतिसम्म गर्नुभयो कि झलनाथ कौर र माधव कौरको बिचमा फाटो ल्याएर उहाँहरूलाई हामी कमजोर हुने हो नि त। त्यो हुनको लागि विधानले चिनेको वरिष्ठ नेता जेएन कमरेड, तर उहाँले चाहिँ माधव कमरेडलाई वरिष्ठ नेता वरियतामा तेस्रो नम्बरमा बनाएर जेएनलाई सचिवालयमै नराख्ने कुरा गर्नुभयो। जहिले अहिले जेएन कमरेड चाहिँ उपचारमा हुनुहुन्छ, त्यति बेला पनि उपचारमा चाइनामा हुनुहुन्थ्यो। मैले स्वास्थ्य लाभको कामना पनि गर्छु कमरेडको। अनि त्यो के एक खाले उहाँहरू बिच विभाजन ल्याउने एउटा खेलतिक्रम थियो त्यो। एक खालको जेएन कमरेडलाई अब निकालेर त्यो एक खालको दुधमा पसेको झिङ्गो निकालेर फाले जस्तै फाल्न चाहनुहुन्थ्यो। सचिवालयमा पनि राखिएको थिएन। उहाँ त एक हिसाबले त अपमानका आँसुका घुर्का पिउँदै आफै जानुभएको बालुवाटारमा बैठकमा गएर सचिवालय कायम भएको त्यो हालत चाइनाबाट फर्केपछि त्यो स्थिति भएको थियो। त्यसले गर्दा उहाँले चाहिँ त्यो एकता पनि त्यसकारण गर्नुभएको थियो आफू प्रधानमन्त्री हुन। जब उहाँहरूको बिचमा आलो पालोका प्रश्नहरू उठे अनि कमिटी चलेन, पार्टी चलेन, त्यो मात्रै होइन सरकारको काम कारबाहीका प्राथमिकताहरू जस्तो ओम्नी यति सेक्युरिटी प्रेसदेखि लिएर यी सारा करप्सनका मामलाहरू 4Gदेखि लिएर यति धेरै अप्टिकल फाइबरदेखि यति धेरै मामलाहरू आउँदै आए कि त्यसपछि हामीले सरकारलाई त पार्लियामेन्ट्री कमिटीको हिसाबले त भन्ने हामी भनिरहेका थियौँ, तर त्यो पनि सुनेन। अनि पार्टी मार्फत यो जवाफदेही बनाउनु पर्यो भनेर हामीले जब बैठक राख्न दबाब दिन लायौँ, कुरा गर्न लायौँ, त्यसपछि अब उहाँ बैठक त अब त्यो बस्दै नबस्ने बैठक थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा भइसकेपछिको कुरा यो भइसक्यो। त्यसपछि पनि कार्यविभाजन त्यस्तै भयो, सङ्गठन भद्रगोल, कहीँ पार्टी कमिटी केही चल्दैन। मान्छेहरू एमाले हुनु भनेको एउटा ठेक्कापट्टा पाउनु हो अथवा एउटा लाइसेन्स पाउनु हो जस्तो अवस्था नेकपा हुनु भनेको त्यस्तो जस्तो पनि बन्यो। त्यसले गर्दा यो पार्टी कमिटी सङ्गठन भनेपछि त केही पनि रहँदै रहेन। हुँदै गइसकेपछि यो सबै जति भयो प्रधानमन्त्री केपी शर्मा ओलीको जानकारी वा उहाँको निर्देशन विपरीतै कुनै भएको जस्तो लाग्छ। उहाँले सबै आफै गर्नुभएको, सबै उहाँको प्रत्यक्ष संलग्नतामा गर्नुभएको छ। उहाँले बैठक बस्ने होइन, पार्टीले सरकार चलाउँछ, सरकारले पार्टी चलाउँछ, उहाँले त त्यही भन्नुहुन्छ। यो यी सबै जो घटनाहरू व्हाइट बडी यी सबै हैन, त्यो त नेपाल ट्रस्टको कानुन संशोधन गर्नलाई उहाँले चाहिँ केही नेपाल ऐन संशोधनमा कसरी छिराउनु भयो, अनि त्यस पछाडि यो एफडीआई फरेन डाइरेक्ट इन्भेस्टमेन्टको सम्बन्धी कुरामा नेगेटिभ लिस्टमा राखेका चिजहरूमा कसरी उहाँले पोजिटिभमा हाल्नुभयो, त्यो कानुनमा उहाँहरूको मेनिपुलेसन कस्तो थियो, मन्त्रालयले ड्राफ्ट गरेर जान्छ, बालुवाटार पुग्दा के आउँछ। अब पार्लियामेन्टको सदस्य भए बापत पनि कयौँ कुरा मैले पनि थाहा पाएँ। यद्यपि मन्त्री भएका साथीहरूले धेरै थाहा पाउनुहुन्छ होला, कानुनमा कसरी मेनिपुलेसन हुन्छ, कस्ता कस्ता मान्छे खेल्छन्, यी जम्मै कुरा थाहा पाइयो। अनि त्यसपछि यो अकुत आर्जनसँग रिलेटेड थियो। अकुत आर्जन गर्नको लागि कोही मान्छे प्रयोग गर्ने र त्यसलाई पोस्ने, अनि त्यो अकुत आर्जनबाट आर्जित सम्पत्तिले राजनीतिमा टिकिरहने, पार्टी र राज्यको सत्तामा भन्ने कुरा त देखियो। त्यो पुँजीको के त्यो वितरणै हुन्छ नेतृत्व पङ्क्तिका अथवा या कुनै यो कहाँ गइरहेको छ यत्रो पुँजी अस्वाभाविक ढङ्गले जो आर्जन देखिन्छ नि त। अब जस्तो मधेसी दल फुटाएर जे गरिँदै थियो अन्त गरियो, यस्तैमा खरिद बिक्रीको काम हुन्थ्यो होला। अब त्यसै जस्तो अहिले पनि के छ भने कालीगण्डकी डाइभर्सनको मामला सोचेको पहिले होला, तर अहिले किन आयो? गिटी ढुङ्गा बालुवा के आयो? आरएनएसीलाई रणनीतिक साझेदार या के गर्ने, आरएनएसीको अहिले चाहिँ बाहिर आएको छैन, प्राइभेटाइजेसन गर्नको लागि 51% सेयर बाहिर दिने गरिआएको छ, जहाँ अरबौँको मामला छ। त्यहाँ
अनि यी कुराहरू अझै आउन बाँकी छ किनभने मैले एउटा त्यसको प्रबन्ध पत्र मात्रै पढिरहेको छु प्रबन्ध पत्र पढ्दैमा जम्मै कुरो थाहा हुन्न त्यस पछाडिको अन्तर्यमा के डिसिजन भएको छन् हेर्न बाँकी छ पार्लियामेन्ट भयो भने त आयो भने त हामीले त्यसका बारेमा छलफल गर्ने नै छौँ हो त्यसका यी जम्मै मामला के थिए भन्ने कुरा चाहिँ ले गर्दाखेरि उहाँ चाहिँ आफू सत्ता र शक्तिमा रहन पार्टी चाहिँ एउटा नामको चिज बहुदलीय व्यवस्था चाहियो त्यो कब्जा गर्ने अरूलाई छुनै नदिने आउनै नदिने र त्यसलाई चलाउन पनि नदिने किनभने पार्टीमा गति भयो पैदा भयो भने त नयाँ नयाँ नेतृत्व आउँछ त्यसकारण त्यसलाई पनि आउन नदिनको लागि उहाँले पार्टी कब्जा गरेर छुट्टै राख्ने अनि सरकार आफै चलाउने अनि उहाँको मनसाय के रहेछ भन्ने कुरा एकपटक प्रमुख निर्वाचन आयुक्त गृह सचिव भएको बेलामा उहाँहरू त यङ सचिव मन्त्री थपलियाजी होइन हाम्रो पूर्व निर्वाचन आयुक्त भोजराज सर पोखरेल सर उहाँले अस्ति लेख्नु भएको थियो कि उहाँ गृहमन्त्री हुँदा तपाईँले पार्टी केही महत्त्वपूर्ण निर्णय गर्ने बेलामा पार्टीलाई सोध्नुपर्छ अनि मन्त्रीज्यू सोध्नुहोस् भन्दा पार्टीलाई सोध्दैन सरकार हामीले चलाउने हो मन्त्रालय भनेर उहाँले जवाफ दिनुभयो भन्ने कुरा त त्यहाँबाट देखिन्छ नि उहाँले पार्टीलाई आफू सत्तामा हुँदा कसरी डिनाइ गर्नुहुन्छ आफू बाहिर हुँदा पार्टी प्रयोग गरेर के गर्नुभएको थियो जेन प्रधानमन्त्री भएको बेला के गर्नुभएको थियो यो देखिहाल्छ त्यसले गर्दा यो जम्मै कुरा के थियो भने उहाँलाई चाहिँ पार्टी एकता उहाँ प्रधानमन्त्री हुनका लागि थियो तर पार्टी विभाजन उहाँको प्रधानमन्त्रीका माथि प्रश्न उठेपछि पार्टी विभाजन गर्न लाग्नुभयो उदाहरणको लागि उहाँले चाहिँ जब उहाँ दलको नेता त हुनुभयो दलको नेता भएपछि यी तमाम समस्याहरू आए नि त हामीले यो कुराको लगाम कहाँ लाउन चाहन्थ्यौँ भने पार्टी अध्यक्षबाट उहाँलाई हटायो भने कम्तीमा पार्टी चाहिँ चल्छ सरकारलाई हामीले ठाउँ ठाउँमा विभिन्न कमिटीगत निर्णयले पनि केही दबाब दिउँला भन्ने हिसाबले जब हामी प्रश्न गर्न थाल्यौँ नि तपाईँले स्टेप डाउन गर्नुपर्छ पार्टी छोड्नुहोस् या प्रधानमन्त्री भन्ने गऱ्यौँ नि त्यसपछि उहाँ कहाँ पुग्नुभयो तपाईँको कार्तिकको 5 गतेसम्म आइपुग्दा भनिसके पछाडि अब यो जम्मै मामला के थियो भने कब्जा गर्ने हो पार्टी कब्जा गर्ने कि देश एज अ होलमा पार्टी कब्जा गर्ने पार्टी कब्जा गरिसकेपछि आफू सत्तामा रहने अनि आफू भइसकेपछि राज्यका संवैधानिक र राज्यका अङ्गहरूलाई कब्जा गर्ने र त्यसपछि निर्वाध कोट अनकोट डेमोक्रेसीको नाममा कसैको इसारामा बङ्गाल देशमा पनि डेमोक्रेसी छ नि चुनाव हुन्छ नि त चुनावको मामला लास्ट इयर मात्रै भएको हेरौँ न कसैले 2 लाइन समीक्षा लेखेको छ त्यहाँका लोकल जर्नलिस्टहरूले यो अथवा बङ्गाल देशको इलेक्सनको बारेमा दिल्लीले कुनै स्टेटमेन्ट दिएछ त्यसकारण हो त्यस्तो खालको डेमोक्रेसीको अभ्यास गर्न उहाँ चुनाव भएको 2/3 पोखाएर अनि त्यसपछि उहाँ के को लागि चुनावमा जान्छ भनेपछि उहाँ के बङ्गलादेश मोडेलको कसरतमा हुनुहुन्छ भन्ने तपाईलाई लाग्छ मलाई त्यस्तो लाग्छ र त्यो उहाँको बाटो त्यही हो उहाँले मलाई पनि के भन्नुभएको थियो अब फेरि प्रधानमन्त्रीले कन्फिडेन्सियल फोनमा भनेको कुरा त्यति भन्नु हुँदैन तर मैले के भन्नुहुन्थेँ तिमीहरू किन विरोधमा लाग्यो यताउता भन्ने सन्दर्भमा मैले पार्लियामेन्ट डिजल्भ गरेर संविधान क्रियाशील गर्ने कुरा यस्तो त गर्न भएन नि हजुर भन्दा तिमीहरूलाई चाहिएको सांसद होइन म चुनावबाट तिमीहरूलाई ल्याइहाल्थेँ नि भन्नुभएको थियो कि मलाई एउटा यो पछि तपाईँसँग यसो संवाद हुन्छ कहिलेकाहीँ भएको छ हुन्छ किनभने कुरा गर्न सहज हुनुहुन्छ पार्टीको अध्यक्ष प्रधानमन्त्री तपाईँले एउटा भन्नुभयो नि स्टेप डाउनको जो प्राइम मिनिस्टरको कि पार्टी अध्यक्ष छोड्नुहोस् कि प्रधानमन्त्री अब त्यो ठाउँमा 2 मध्ये एउटा छोड्नुहोस् भन्दा तपाईँहरू सहमत हुने अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न त्यो त अघिल्लो अब यो वर्ष त उहाँ पार्टी अध्यक्ष पनि पार्टी फोरेर नेकपा फोरेर एमाले फोर्ने ठाउँबाट कहाँ पुग्नु भएको छ अबको स्टेप डाउनको त के अर्थ छ गत साल भनेको थियौँ हामीले गत सालको कुरा हो यो अब प्रधानमन्त्री पनि अब भरे भोलि अदालतको फैसलाबाट कहाँ पुग्छ त अहिले उहाँले स्टेप डाउन गर या नगरको कुनै अर्थ छैन उहाँको नियन्त्रणभित्र राजनीति रहेन अब केले उहाँले यो चाहनुहुन्थ्यो कि त्यसकारण यहाँ धेरै मान्छेले हामीलाई पार्टीमा काम गर्न दिएन आदि इत्यादि त्यो साइबर सेलहरूको कुरा हो काम गर्नलाई 2/3 भएको सुविधाजनक बहुमत भएको प्रधानमन्त्रीले काम गर्ने र गराउने कुरा नेतृत्वको कौशलता होइन उसको विनयशीलता होइन उसको विवेक होइन उसको क्षमता होइन र अनि त्यो काम नगरिसके पछाडि अरूले गर्न दिएनन् भन्ने कुराको के अर्थ हुन्छ नम्बर 1 नम्बर 2 आज नेकपा विभाजन गर्ने कुरा के का लागि भयो भन्दा जब उहाँमाथि मैले प्रधानमन्त्री छोड्नुपर्ने अवस्था आउँछ कि भनिसकेपछि पार्टी विभाजन गर्नुभयो त्यस पछाडि पनि उहाँले चाहिँ एमालेमा हामी फेरि 9औं महाधिवेशनमा हामी लगभग स्थायी कमिटी पदाधिकारी पोलिट ब्युरोमा बहुमतमा छौँ टेक्निकली 3-4 जनाले केन्द्रीय कमिटीमा अल्पमतमा छौँ 4-5 जनाले
4-5 जना मध्ये पनि उताबाट स्थायी र पोलिट ब्युरोमा तपाईहरुको बहुमत छ, पदाधिकारी पनि बहुमत छ। जस्तो हामी उपमहासचिवहरू, सचिवहरू, त्यो जेठ 2 पूर्वको अवस्थाको अवस्थामा हामी नै बहुमतमा छौँ। अब यो बहुमतमा भएको कमिटी पनि उहाँका लागि खतरा भइसके पछाडि 24 गते फागुनको हाम्रो नेताहरूले, कमरेडहरूले हामी एमालेमै फर्किने, माओवादीमै जाने भन्ने कुरा भयो नि। 28 गते उहाँले विधान तोडमोड गरेर खारेज गरेर आफू पदाधिकारी कायम, अरू जम्मै खारेज गरेर अनि त्यसपछि विधान विपरीत जे गर्नुभयो अदालतले त्यसलाई गलत भनिदियो। अब फेरि त्यसैको अर्को बैठक बसेर जे गर्नुहुन्छ यो त एमालेमा हामीलाई नआउन् भन्नको लागि सबै चिज गर्दै हुनुहुन्छ। हामी जाने हो भने यो जम्मै चिज स्वीकारेर जानु पर्यो। विधान विपरीत, कानुन विपरीत, दुनियाँले प्रश्न गरेका कुरामा स्वीकारेर कसरी जाने, यी विषयहरू यता छन्। अनि अर्को कुरा उहाँलाई चाहिँ आजको दिनमा उहाँ एकताको गफ भइरहेछ नि, यो एकता किन भएको छ भन्दा सम्भावित प्रतिनिधि सभा पुनर्स्थापना हुने कुरा करिब करिब सुनिश्चितै भयो। किनभने मैले 1-2 जना मान्छे मात्रै देखाएको छु हुन्न भन्ने, ती कहाँबाट परिचालित छन् भन्ने पनि थाहा छ। मैले 2-3 जना मान्छेले चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना हुन्न भन्ने देखाएको छु। त्यो कहाँबाट भनेको आन्तरिक कि बाह्य, उनीहरूले कुन एजेन्डा बोल्दैछन् भन्ने थाहा हुन्छ। अनि प्रतिनिधि सभा पुनर्स्थापना भएपछि त फेरि संसद भएपछि सरकार फेरबदल गर्ने, सरकार बनाउने स्रोत त प्रतिनिधि सभा भयो। अनि हो यो प्रतिनिधि सभा रिस्टेट भइसके पछाडि सम्भावित प्रधानमन्त्रीमा अब 1.5 वर्ष आफू हुन्छु कि हुन्न भन्नको लागि उहाँको एउटा मात्रै कुरा पार्टी एकताको लागि गर्ने भनेको कुरा के हो भने त्यो कुराको निरन्तरता भएपछि उहाँले चाहिँ मुखले चाहिँ जम्मै ठाउँ सम्झौता गरिदिनुहुन्छ। जसरी पहिला 3 वर्ष अगाडि कमरेड प्रचण्डसँग गर्नुभएको थियो, राष्ट्रपति महोदयलाई समेत साक्षी राखेर गर्नुभएको छ नि त कयौँ कागजहरू त। अनि त्यसपछि हो यो चाहिँ गर्नुहुन्छ, तर त्यसका प्रति हामीलाई विश्वास छैन। किनभने अब त्यसरी सम्झौता उहाँले चाहिँ इमान्दारितापूर्वक कुन चाहिँ सम्झौता कोसँग गरेको कार्यान्वयन गर्नुभएको छ क्या। अनि त्यो कुराको राजनीतिक व्यक्तित्वका लागि यस्तो विश्वसनीयताको, कन्सिस्टेन्सीको जब प्रश्न आउँछ नि दुर्भाग्य होइन हो यो कुरा हो। त्यसकारण अब यी सम्झौता हाम्रो साथीहरू कमरेडहरू चाहिँ एकता भनेर शब्द वाक्यमा लाग्नु भएको छ, लाग्नु पनि पर्छ। म लाग्न सक्दिनँ, मेरो स्वभावले एकता गरम भनेर गफ संवाद गर्ने स्वभाव पनि छैन। माधव गौडले संवाद गर्ने कुरा भएन, जेन गौडले गर्ने कुरा भएन, अरू हामीभन्दा अरू सिनियर हाम्रा समकालीनले लागेर हुन्न। जो लाग्नु भएको छ नि ठिक छ, उहाँहरूको दोहोरो संवाद हुने ठाउँमा छ, राम्रो। उहाँले संवाद बन्द गर्ने कुरा भएन। संवादमा के गफ भइरहेछ र संवाद गराउने कर्ताहरूले यहाँ भएको सम्झौता बालुवाटारमा लगेर प्रधानमन्त्रीलाई, पार्टी अध्यक्षलाई कन्भिन्स गर्न सक्ने ल्याकत राख्नुहुन्छ त? कमरेड PS गुरुङलाई सोधौँ न त। PS गुरुङले जत्तिकै भन्न सक्नुहुन्छ? सक्नुहुन्न। पृथ्वी सुब्बा गुरुङले आफै पनि भन्नुभएको छ कि ती साथीभाइको कुनै हैसियत छैन, जुन कुरा समूहमा एग्रिमेन्ट भएर लगेर प्रधानमन्त्रीसँग लगेर लागू गरून्। त्यसकारण यो त जनताको कन्जम्सनको लागि भइरहेछ, पिपल्स कन्जम्सनको लागि। तथापि हिजो साँझ सुनिँदैछ, आम सञ्चारमै आइसकेका छ, सुभाष नेम्माङ, विष्णु पौडेल, शङ्कर पोखरेल लगायतका व्यक्तिहरू केपी ओलीजीको निर्देशनमा माधव कुमार नेपालजीलाई भेट्न कोटेश्वर जानुभयो। अनि भीम रावल प्रधानमन्त्री केपी ओलीको निमन्त्रणामा बालुवाटार जानुभयो। यस अर्थमा अलिकति केही कुरा त अगाडि बढेको अर्थ लाग्छ। यो समग्र हेर्दाखेरि सहमतिमा पुग्न लागेछन् कि एमाले एकीकृत रूपमा रहन्छ कि भन्ने अर्थ पनि गरिरहेको। के को लागि भनेको सम्भावित आज या भोलि हुने अदालतको फैसलालाई प्रभावित गर्नका लागि हो, कसले बुझेको छैन। अनि त्यो मानिलिनुहोस् प्रतिनिधि सभा पुनर्स्थापना भयो भने अनि यावत पार्टीको एकता वा के स्थितिमा जान्छ त सुनाउ न यो पनि। प्रतिनिधि सभा पुनर्स्थापना भएपछि हामीले प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा अझ म त 2 पटककै निवेदक हुँ। म त पुस 5 मा प्रतिनिधि सभा विघटन हुँदा पनि म रिट लगेर जाने निवेदक हुँ र अहिले पनि निवेदक छु। हामी प्रतिनिधि सभा पुनर्स्थापना मात्रैको कुरा गरेका छैनौँ, यसले संविधानको क्रियाशीलताको कुरा, संविधान खारेज नहोस् भन्ने कुराको लागि सचेतनतापूर्वक यो काम गरेका छौँ। त्यो भनेको आजको लोकतन्त्रको संरक्षण प्रवर्धनको कुरा पनि हो र त्यसको लागि प्रतिनिधि सभा नै चाहिन्छ र हाम्रो संविधान क्रियाशील हुनको लागि प्रतिनिधि सभै चाहिन्छ। अब महामारीको कुरा छ, यी जम्मै प्रकरणमा चाहिँ चुनाव अर्को हुन्छ कि हुन्न भन्ने कुरा त अस्ति उहाँले पुस 5 गते चुनावमा
मा जाने भनेर संसद विघटन गरेको कुरा हामी अदालत नगएको भए, अदालतले रिस्टेट नगरिदिएको भए आजको दिनमा तपाईँ हामी समेत मान्छेलाई हामी पनि सेतो ऱ्यापरमा परिसक्थ्यौँ कि फागुन र चैतभरि हामी राजनीतिक दलहरू निर्वाचनमा जाने थियौँ। गाउँ गाउँमा हामीले यो सङ्क्रमण फैलाउने र फैलाइने दुईटै काममा भाग लिने थियौँ। वैशाखमा मान्छेको मृत्युदर कहाँ थियो, सङ्क्रमण दल कहाँ थियो? हामी लकडाउनमा गयौँ। त्यो चुनाव गरिसकेको भए के हुन्थ्यो? भारतमा त 4वटा स्टेटमा मात्रै चुनाव भएको, कुम्भ मेलाको कुरा थियो। नेपालमा चुनाव भएको भए आज हामीले बालबालिका भन्दा ज्यादा, वृद्धभन्दा ज्यादा, वयस्क तपाईँ हामी जस्तो उमेरका समूहका मान्छेको मृत्यु दर कति हुँदो। त्यसकारण यो आत्महत्याको बाटो सही रहेछ? प्रधानमन्त्री दूरदर्शी हुनु भएछ, उहाँलाई चुनौती खडा भयो भनेर सारा मान्छेहरूलाई चाहिँ आत्महत्याको आत्मदाहको बाटोमा लाने? अनि यो अपराध होइन भने प्रधानमन्त्रीले गरेको, यसका प्रति जवाफदेही हुनु परेन? अब फेरि संसद विघटन गर्नुभयो। संसदप्रति त उहाँलाई के भयो भने पहिला केही नेपाल ऐन संशोधन जस्ता ठाउँबाट छिराएर उहाँले अनुकूल कानुन बनाउँदै हुनुहुन्थ्यो। अब पार्लिमेन्टेरियनहरूले बानी पर्यो नि त, हामी जस्ता न्यू कमर पार्लिमेन्टेरियनहरूले पनि कानुन पढ्न लायौँ, परामर्श गर्न लायौँ, संशोधन गर्न लायौँ, अडान राख्न लायौँ। त्यस पछाडि उहाँलाई त अनुकूल लाग्न छोड्यो। त्यस पछाडि अब यो नै विघटन गरेर अध्यादेशबाट शासन गर्ने, चुनौतीविहीन अध्यादेशबाट शासन गर्ने कुरा यदि सम्भव नभएको भए आरएनएसीको निजीकरणको प्रश्न त्यहाँ पास हुन्थ्यो, आर्थिक विधेयकमा आउँथ्यो। गिटी ढुङ्गा बाल्लो चुरे रहनको कुरा त्यहाँ छिर्थ्यो। अरू तमाम कुरा के छिरेका होलान् कि त्यहाँनिर। किनभने यो रिस्टेट हुन्छ, लागू हुने होइन, अदालतले गिटी ढुङ्गाको कुरा त गरि नै हाल्यो। अरू पनि डरलाग्दा इस्युहरू छन् त्यहाँ। अनि यो विषयहरू चाहिँ आखिर यो अध्यादेश खारेजै हुने हो भनेर अब यो अध्यादेशलाई प्रतिस्थापन हुन्न। मेरो विचारमा नयाँ सरकार बन्नेले त पूर्ण बजेट ल्याउँछ र यो त खारेज हुन्छ, प्रतिस्थापन होइन। त्यही कारणले गर्दाखेरि हामीले यता ध्यान दिएका छैनौँ। यसमा अलिकति मानिसहरूले प्रश्न उठाएको के भने तपाईहरू नेकपा एमालेको सांसद हुनुहुन्छ अनि यो त दलीय व्यवस्था हो। तपाईहरू नेकपा एमालेको सांसदको हैसियतले तपाईहरूको संसदीय दलको नेता केपी शर्मा ओलीजी हुनुहुन्छ, पार्टी अध्यक्ष उहाँ हुनुहुन्छ। अनि के आधारमा शेरबहादुर देउबाजीलाई तपाईहरू मतदान गर्नुहुन्छ? भोलिका दिनमा व्हिपको कुरा आउला, भलै संविधानको धारा 76(5) को सुप्रिम कोर्टले व्याख्या पनि गर्ला, कसरी गर्छ। त्यस्तो स्थितिमा अन्यथा व्याख्या गरिदियो भने त्यो स्वतन्त्र हैसियत अन्तर्गत सांसदहरूले आफ्नो भूमिका निर्वाह गर्न सक्छन् भन्ने वा होइन है, व्हिप लाग्छ भन्ने स्थिति भयो भने त्यस शेरबहादुरजी कसरी प्रधानमन्त्री हुन्छ ओलीको विकल्पमा? त्यसमा मलाई त्यो ठाउँमा आउनुभन्दा अगाडि बताउनुहोस्। जस्तो उहाँ दलको नेता हुनुभयो, पार्टीको अध्यक्ष हुनुभयो। पार्टीको अध्यक्ष र दलको नेता उहाँ चुनौतीविहीन मान्छे थिएन। तर जब उहाँलाई हामीले तपाईँले गरेका काम कारबाहीहरू बेठिक भयो भनेर प्रश्न गऱ्यौँ अनि त्यो फेस गर्नुभन्दा पहिले उहाँले संसद विघटनको बाटो जानुभयो। अनि उहाँलाई हामीले केही चुनौती खडा गऱ्यौँ अनि पार्टी नै विभाजन गर्ने बाटोतर्फ जानुभयो। यसको मतलब के? केपी कमरेड आजीवन व्यवस्था चाहिँ सिद्धिने अनि आजीवन सत्ता, पार्टी सत्ता र राजकीय सत्तामा विराजमान भनेर लेखेर दिएको कसैले चिज हो यो? डेमोक्रेसीमा यस्तो चिज हुन्छ? अनि उहाँ यो चाहनुहुन्छ। त्यही भएको कारणले उहाँका मान्छेहरूले यो व्याख्या गर्छन्। त्यसो भए उहाँकै टिमका बुलन्द मान्छे संविधान जारी गर्ने बेला हुनुहुन्छ, 76 धारा 76 को उपधारा 5 को प्रोभिजन किन राखेको? उहाँ संवैधानिक संवाद समितिमा भएका मान्छेहरू हुनुहुन्छ, ड्राफ्ट कमिटीमा भएका मान्छेहरू हुनुहुन्छ। मलाई सम्झना छ सभामुख के अरे राष्ट्रिय संविधान सभाको अध्यक्षजी हुनुहुन्छ। त्यसको संविधानको मर्म र भावनाको मात्रै होइन, प्रत्येक दफा उपदफा र त्यसका अक्षरहरूको तपाईँको स्पन्दनलाई उहाँले चाहिँ महसुस गर्नुहुन्छ होला भन्ने म ठान्छु। हो, त्यस्तो मान्छेले किन राखेको त? हो, त्यसमा के भनिएको छ त? 76 को 1 ले बहुमत प्राप्त सरकार दलले सरकार बनाउने भन्यो, 2 ले 2 वा 2 भन्दा धेरै 76 1 को सरकार दलको नेता हुन्छ। 76 2 मा 2 वा 2 भन्दा धेरै दलहरू मिसिएर तिनीहरूको बहुमतको सरकार बन्छ। त्यहाँ दलको नेताको कुरा छैन। 3 मा सबैभन्दा ठुलो पार्टी सरकार दिएन भने सबैभन्दा ठुलो दलले सरकार बनाउँछ अल्पमतको। यद्यपि 4 अनुसारको विश्वासको मत भने लिनै पर्छ। त्यति 3टा कुरा पहिला पनि थिए, 48 सालको संविधानमा, 47 सालको संविधानमा पनि थिए।
अन्तरिम संविधानमा पनि व्यवस्था गरेका थियौँ। 47 को संविधानमा त धारा 38 को उपधारा 1, 2 भनेर त्यसरी राखिएको थियो। अब यो यहाँ नयाँ व्यवस्था किन राखियो? यसको विधायकी मनसा के होला? त्यति बेलाको हाम्रो राजनीतिक सर्कमस्टान्स, हाम्रा अवस्थाहरू के होलान् भनेर हेर्ने हो भने हामीले 2 प्रकारको निर्वाचन प्रणालीको अभ्यास गऱ्यौँ। एउटै दलको बहुमत आउन सम्भव छैन। 2 वा 2 भन्दा धेरै दल, संविधान सभा दोस्रोमा पहिलोमा त 30 भन्दा धेरै दलहरू थिए। यस्तो अवस्थामा दलीय हिसाबले उनीहरूको एक हिसाबको प्रतिस्पर्धा र दाउपेच पनि हुनसक्छ, रणनीति पनि हुनसक्छ। त्यसले गर्दा एकले अर्कोलाई स्वीकार नगर्ने अवस्था पनि हुनसक्छ। त्यसले गर्दाखेरि सरकार नदिन सक्छ भन्ने कुराको अभ्यास अन्तरिम संविधान अनुसार कमरेड माधव नेपालले असारमा राजीनामा दिनुभएको थियो प्रधानमन्त्री भएर। अर्को सरकार बन्न फागुन लागेको थियो। केयरटेकर सरकार पनि उहाँले 7-8 महिना 9 महिना चलाउनु भएको थियो। भनेपछि यो अवस्था नहोस् भन्नका लागि र त्यस पछाडि सरकारहरू दलहरूले त दाउपेचपूर्ण कुरा गर्नेछन्। त्यति बेला के त्यसो भए दलहरू नमिल्दैमा पार्लिमेन्ट चाहिँ डिजल्भ भइहाल्ने? हामी प्रत्येक खेप के भन्छ यो अन्तरिम निर्वाचनमा गएर मुलुकलाई लोकतन्त्रको नाममा जनतालाई यो खालको दबाब मात्रै सिर्जना गर्ने, यसको सोसल पेब्याक, यसको आर्थिक पेब्याक, यसले ल्याउने राजनीतिमा जोखिम, यसको हिसाब गर्नु पर्दैन? त्यसकारण पार्लिमेन्ट के सरकार दिन नसक्ने नै हुन्छ? होइन, पार्लिमेन्टले सरकार दिन सक्छ। त्यसकारण पार्लिमेन्टमा आउने दलका मान्छे नै हुन्छन्। ती स्वतन्त्र हैसियतले जिते पनि कुनै न कुनै दलसँग आबद्ध हुन्छन्, केही स्वतन्त्र पनि होलान्। तर 76 को 5 मा के हो भने प्रतिनिधि सभाका मान्य सदस्यहरू मध्येबाट जसले म बहुमत सो गर्न सक्छु भन्छ त्यसलाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ भनेको विधायकी मनसाय दलले दिन्छ, दलको नेताले दिन्छ भने होइन। जब त्यो विधायकी मनसाय त्यो छ भनी अनि त्यहाँनिर हुइप या नहुइपको कुरा चाहिँ, हुइपको डेमोक्रेसीको कुरा चाहिँ अर्को छ। मेरो विमर्श छ। म यसमा चाहिँ प्रदीप गिरी दाईसँग सहमत छु। उहाँले यो संविधान गलत बनाइयो भन्नुहुन्छ दाईले, र त्यसमा म गलतै भन्दिनँ। तर मैले त्यस पछाडि हामी हुइपको कुरा गर्दैछौँ। म ब्रिटिस पार्लिमेन्ट्री सिस्टमलाई हामीले कपी गरेर ल्याएको पनि हो। तर अहिले यो 72 को संविधान जारी गरेपछि हामी वेस्टमिनिस्टर मोडेल पनि भएन, हामी निर्वाचन प्रणाली फरक गरे। दुनियाँमा भएका असल अभ्यासहरूको कुरा गर्ने हो भने मिश्रित प्रकृतिको जस्तो भयो हैन, हाम्रो नेपाली विशिष्टताको हो यो। अनि यहाँ चाहिँ के हो भने हामीले यही दलभित्र पनि हामीले ककस बनाउने कुराको सकस संविधान सभामा बदनाम भयो। वैचारिक हिसाबले एउटै पार्टीभित्र पनि मान्छेहरू प्रो लेफ्टिस्ट प्रो राइटिस्ट हुन्छन्। त्यसकारण दल मात्रै होइन, यहाँभित्र पनि हामीले एलायन्स गरेर काम गर्न पाउनुपर्छ। जस्तो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट बारे मेरो दलको धारणा के हो भनेर हुँदैन, म सदस्यको धारणा के हो, म जस्तैहरूको के हो धारणा भनेर पनि छलफल। प्रो राइटिस्ट प्रो लेफ्टिस्टको बिचमा पनि अलग पार्टीहरूको बिचमा पनि अलायन्स हुनुपर्छ। जस्तो कसैले गाँजाको विषयलाई, गाँजा इस्यु के हो त? म नेसनलिस्ट हुँ भने मैले एउटा कुरा गर्छु, म देशभक्त हुँ भने म अर्को कुरा हो भने अर्को कुरा गर्छु। मैले स्वास्थ्यमा काम गरेको छु भने एउटा कुरा गर्छु, मैले पोलिसीमा काम गरेको छु भने अर्को कुरा गर्छु। हो, यस्ता कुराका लागि पनि पार्लिमेन्ट स्वतन्त्र हैसियत एउटा स्वतन्त्र होइन, स्वतन्त्रता हुन सक्दैन। हुइप भनेका खास विषयमा मात्रै हुइप हुन सक्छ, सबै विषयमा हुइप हुनु हुँदैन। आगामी दिनमा यो विषय चाहिँ अदालतले यो के व्याख्या गर्छ धारा 76 को उपधारा 5 को यता पर्खेर हेरौँ। अदालतको जुडिसियरी नै संविधानको अन्तिम व्याख्याता हो। तर हामीले आगामी दिनमा अरू कानुन बनाउँदा यो ध्यान दिनेछौँ कि के विषयमा सांसदहरूले आफ्नो विवेकलाई प्रयोग गरेर काम गर्ने भन्ने कुरा अब विमर्श गर्न पर्यो। यो त नयाँ विमर्श त हरेक बेला थालनी हुन्छ नि। त्यसकारण यो 76 को 5 ले के गर्छ भने दलीय हुइप भन्ने चिजलाई यदि उसले चाहिँ टाउकोमा राखेको थियो, त्यो हम्बरको रूपमा राखेको थियो भने त्यसले चाहिँ सदस्यहरूले सरकार दिन्छन् चाहिँ भन्दैन थियो। यो क्राइसिसको सवालमा यस्तो यो क्राइसिस त हाम्रो जस्तो मुलुकमा त प्रत्येक पटक आउने भयो। एउटा स्वेच्छाचारी शासक प्रत्येक खेप निस्किने भयो। मैले कमरेड केपी ओलीको का विरुद्धमा त बोलिस् भनेर कसैले भनिरहेको हुन्छन्। मैले मेरो पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीको विरुद्धमा बोले होइन कि यो प्रवृत्तिको विरुद्ध बोलेको। यो प्रवृत्ति त भोलि जीवराम भण्डारी जाँदा पनि हुनसक्छ, यो त म रामकुमारी झाँक्री जाँदा पनि हुनसक्छ।
त्यसकारण प्रवृत्तिका बारेमा आजै हामीले चेक गरेनौँ र यी तमाम सवालका बारेमा आज विमर्श गरेर अगाडि इस्युहरू ल्याएनौँ भने भोलि अर्को सङ्कट पर्छ। हो त्यहाँ इस्यु उठ्या थियो भन्ने चिज हुनुपर्छ भन्नका लागि। त्यसकारण यो व्हिप स्विपको कुरा पनि मेरो विचारमा जुडिसियरीले के गर्छ त्यहाँ हेरौँला। तर त्यो 5 दल भन्ने चिज चाहिँ के हो नि, दलबाट आउँछन् तर फुल हाउसले यसलाई डिजल्भ नगरौँ, प्रतिनिधि सभा डिजल्भ नगरौँ, यसलाई आफ्नो कार्यकाल फङ्सन गर्न दिउँ, विकल्प दिने भने त्यही हो नि त। हो त्यसको लागि तिमी दलभन्दा बाहिर गएर विवेक प्रयोग गर्छन् भने चिज त हो नि, त्यो त जुडिसियरीले भन्ला। अदालतमा भएका व्याख्याहरू पनि हामी पक्ष विपक्षका बहसहरू पनि हामी सुनि नै रहेछौँ। अब शेरबहादुरलाई प्रधानमन्त्री हुने कि या केपी ओली हुने भन्ने कुराको सकस चाहिँ छ हामी कहाँ, किनभने म नेकपा एमालेको दलको सदस्य हो। तर तपाईँलाई कस्तो लाग्छ, तपाईँ एउटा लेफ्ट मुभमेन्टमा तपाईँहरूको खास गरी सङ्घर्ष नै निरन्तर लामो समय काङ्ग्रेस तपाईँहरूको प्रतिस्पर्धीको रूपमा रह्यो, तपाईँहरूको ग्रुमिङ पनि त्यही ढङ्गले भयो होइन? यतिखेर शेरबहादुरलाई प्रधानमन्त्री अर्थात् आफ्नो नेता जस्तो रूपमा ग्रहण गर्दै अघि बढ्नुपर्ने जुन अवस्था प्रवेश भएको छ, यो स्वाभाविक या अस्वाभाविक या भोलिका दिनमा फेरि त्यो पब्लिकमा जाँदाखेरि कम्युनिस्ट क्याडर्सहरूबाट उठ्न सक्ने प्रश्न उप तपाईँको मस्तिष्कमा के लिइरहेछ? मलाई यस्तो लाग्छ जस्तो यही बिचमा पनि हामीले यतिका दिन भयो नि त, यो त हामीले 5-6 गते 7 गतेको मामला हो। हामी यहाँ 1 महिना 1.5 महिना घुमेर आयौँ। हामीले गलत गरेको भए यो चोकमा बाटो थुनेर मलाई अहिले नै मान्छेले 4 थप्पड लगाइसक्थे होइन? त्यसकारण हामी के कस्टमा गरेका छौँ, के मूल्यमा गरेका छौँ भनेको वैधता पब्लिकमा यति ठुलो हुँदो रहेछ भन्ने कुराको एक्सेप्टेन्स छ। त्यही भएर म यसमा ढुक्क छु। तपाईँ जस्ता मिडियाकर्मी मान्छेहरूले पनि भन्नुहुन्थ्यो अनि यसको वैधता छ लोकतन्त्रको लागि। आज कमरेड केपी ओलीको विरुद्ध मान्य शेरबहादुर देउवा चाहिँ उपयुक्त र असल विकल्पको रूपमा हामीले अगाडि सारे पनि होइन। तर डेमोक्रेसीमा पहिला ग्राउन्ड त बचाउँ, संसद बचाउने कष्टमा तपाईहरुले पहिला जमिन त बचाउँ, जहाँ फुटबल मैदान छैन हामी तपाईँ र म पक्ष विपक्ष कहाँ खेलौँला। पहिला ग्राउन्डलाई बचाउँ, लोकतन्त्रलाई बचाउँ, प्रणालीलाई बचाउँ र यत्रो ठुलो पङ्क्तिलाई चाहिँ निराशा हुन फ्रस्ट्रेट हुन नदिउँ। पटक पटक व्यवस्था ल्याउने र खुसाउने कुरा अब हामीलाई नै गर्नेछन् मान्छेले। म धेरै अहिलेको समय फर्केर हेर्ने हो भने त यो पछिल्लो लोकतन्त्रमै लड्दा पनि एकदम राम्रो यङ भर्खरको जवानी नै रहेछु। आज 18 वर्षपछि मलाई मान्छेले यही प्रश्न सोधे भने मसँग जवाफ छैन। म जस्ता यङ स्टेजका साथीहरूले हो। त्यसकारण हामीले हिजो हामीले हाम्रा सिनियरलाई सोध्दै थियौँ, अब मलाई पनि सोध्दैछन्, हाम्रो पुस्तालाई सोध्दैछन्। हो त्यसकारण तिमीहरूले लोकतन्त्रको लागि साँच्चै लडेका रहेछौ, मानक यो बनोस् भन्ने चाहन्छौँ। अब यसमा म अलिकति केही विषय स्पष्ट होस् अनि अगाडि हामी बढौँ। जसरी पनि नेकपा एमाले जुट्नुपर्छ फुट्नु हुँदैन भन्ने एउटा दृष्टिकोण देखा पर्दछ कि छ, त्यहाँ एकाले प्रेसर ग्रुप पनि छ। तर तपाईहरू जुन एक्ट गर्दै हुनुहुन्छ नि, यसले त भोलिका दिनमा ओलीजीले पेसेन्स राख्नु होला भन्ने अर्थ पनि लाग्दैन। अन्ततोगत्वा त एमाले त फुट्छ भन्ने अर्थ लाग्छ नि त। भलै त्यो सैद्धान्तिक कुरा अलग छ, वाम आन्दोलनको भविष्यको कुरा अलग होला कि, तथापि फेरि संविधानको कुरा अलग होला। त्यस कष्टमा के भन्नुहुन्छ बताउनु? कुन कष्टमा पार्टी मिल्ने? यही बर्बादीको कष्टमा? कमरेड केपी ओलीले गरेको यो पोलिटिकल यो अफेन्स होइन, यो सोसल अफेन्स होइन, सामाजिक पनि अपराध हो यो। अनि यो कष्टमा पार्टी मिल्ने भने चिज चाहिँ पवित्र हो कि योभन्दा अगाडि जान चाहने चिज पवित्र होला? पार्टी हामीले यहीँ मिल्दा के हुन्छ? पार्टी चल्छ। 71 देखि 77 सम्म कतिवटा बैठक बसे, पार्टी चल्यो। हामी नेकपा एमालेको त्यो फागुन 23 पछि एमाले भइयो नेकपाबाट, अनि दलको बैठक उहाँले बिहान साँझ गरेर राख्नुभयो। हामी नजान्दैनौँ। जब गयौँ बैठक बन्द। त्यो हामी जानु नै दलको अन्तिम बैठक भयो। त्यसपछि राख्न पाइँदैन, छलफल हुँदैन। अनि त्यसपछि त्यो उहाँले त्यो उखान टुक्का यो उहाँले के प्रस्तुत गर्नुहुन्छ भन्ने कुरा त्यही छ। अब एमालेको भन्ने चिज आयोजक कमिटी बनाएर बिहान साँझ 2-3 दिन 7 दिनमा बैठक राख्नुभयो। हामी जाने हो भने अब यो त्यो पनि स्टप हुन्छ, न महाधिवेशन हुन्छ, न जिल्लाका कमिटीहरू बन्छन्, न केही हुन्छ, न अपडेट हुन्छ, न काम हुन्छ। यो उहाँ 71 देखि 77 जे हुनुभएको छ यही हुन्छ। यस्तो एक प्रकारको थुनिएको
पोखरी जस्तो पार्टी एकता बनाउने हो कि यसलाई निकास दिने हो? जुन ढुङ्गो टेक्यो त्यही ढुङ्गो चिप्लो छ, पात झरेका छन्, लेउ लागेको छ, किरा मरेका छन्, फट्याङ्ग्रा मरेका छन्, गडेउला निस्केका छन् र एउटा फोहोर ड्रम भएको पोखरी यसै रूपमा संरक्षण गर्ने हो कि यसलाई निकास दिने हो? यदि कञ्चन ढङ्गले तपाईँको भोटेकोसी जस्तै बगेको पार्टी हुन्थ्यो भने लेउ ती ढुङ्गाहरूमा पनि लेउ लाग्दैन थियो। 12 महिना पानीसँग पौठाजडी खेलिरहेका ती ढुङ्गाहरू सफा हुने थिए नि त। हो, त्यसकारण जुन ढुङ्गो टेक्दा पनि तपाईँको चिप्लो भएर लडिने अवस्था छ भने यो एकता के कस्टमा भन्ने कुराको त साथीहरूले भन्नुपर्छ। वार्ता समितिका मित्रहरूले पनि यो भन्नु पर्यो कि कुन कस्टमा। तपाईलाई केही सङ्केत छ जुन अहिले भइरहेको छ नि इन्टरनल यसो कतिपय त्यो कार्यदलका केही जानकारी? म यदि भनिदिइहाल्छु कि दाइ, पार्टी एकता म जस्ता हाम्रो कार्यदलमा हुनुभएका र लाखौँ नेकपा एमालेका सदस्यको चाहना हो। लगभग डेमोक्रेट हिसाबले पनि कतिपय कङ्ग्रेसका मित्रहरू पनि के भन्छ, यो पार्टीहरू विभाजित हुनु राम्रो होइन है, पार्टी नफुटेकै राम्रो हो। डेमोक्रेटहरू पनि भन्नुहुन्छ, अरू पनि भन्नुहुन्छ, केही मेरा युनिभर्सिटीका प्रोफेसर सरहरू पनि भन्नुहुन्छ सक्ने बेलासम्म चाहिँ त्यसलाई लड्ने स्पेस खोजिरहने पो हो कि बाटो खुट्टा निकालेपछि त निकालिहाल्ने मेरो सरहरूले पनि भन्नुहुन्छ। यी जम्मै कुरा म बुझ्छु, यो त्यो हाम्रो चाहना हो। तर पार्टी एकता कसले गराउँछ? स्वयं पार्टी अध्यक्ष प्रधानमन्त्रीले चाहेर मात्रै पार्टी एकता हुन्छ। उहाँ कुन कस्टमा पार्टी एकता गर्न चाहनुहुन्छ? आफू प्रधानमन्त्री कन्टिन्यू हुने कस्टमा, यही हुने कस्टमा मात्रै, एक मात्रै सिङ्गल कस्ट हो यो। पार्टी अध्यक्षमा त उहाँलाई कसैले अहिले च्यालेन्ज नै गरेको छैन। माधव कँडलाई अर्को अध्यक्ष बनाउन पनि तयार हुनुहुन्छ, तर त्यो अभ्यासमा जाने कि महाधिवेशनमा जाने त्यो हाम्रो तयार हुनुहुन्छ। ओलीजी माधवलाई अध्यक्ष अर्को अध्यक्ष बनाउन तयार हुनुहुन्छ ओलीजी? यही प्रस्ताव आइरहेछ। यही संवादमा रहेका साथीहरूको कुरा सुन्दा इभन PS कमरेलले पनि त भन्नुभएको छ, यति कुरा भन्दाखेरि चाहिँ तयार हुनुहुन्छ होला अथवा हुनुहुन्न थाहा छैन। किनभने पार्टी त त्यहाँ कब्जा गर्नुपर्छ, भोलि टिकट बाँड्न पर्यो, भोलि फेरि आफू प्रधानमन्त्री हुने कुरा गर्नु पर्यो। त्यो अध्यक्ष दिन तयार चाहिँ नहुनु होला जस्तो लाग्छ ओलीजी चाहिँ। तर बिचका साथीहरू दिन पनि तयार छन्। बिचका साथीहरूले दिएको अध्यक्ष उहाँले मान्नुहुन्छ? माधव नेपाललाई स्वीकार्नुहुन्छ? त्यो पनि स्वीकार्नुहुन्न। यी सारा महाधिवेशनको कुरा जोडिएर आउँछ, त्यसकारण महाधिवेशन भन्ने चिज पनि कसरी महाधिवेशन हुन्छ, कुन कस्टमा? यही मङ्सिर, अर्को म यतातिर जाउँ, मङ्सिरमा उहाँले महाधिवेशन गर्ने भन्नुहुन्छ, कार्तिकमा उहाँले चुनाव गर्ने हुनुहुन्छ। विज्ञहरू के भन्छन्? महामारीको थर्ड वेभ आउँछ, अहिले त त्यो अर्को कुनै भेरिएन्ट, यो कोरोना भाइरसको अर्को भेरिएन्ट पनि देखा परिसक्यो भन्ने भइरहेछ। त्यो बेला कस्तो होला? एकपटक हामी चुनावमा गएर सङ्क्रमण सारौँ, अनि त्यस पछाडि फेरि बाँकी आधी जनसङ्ख्यालाई फेरि सुताउने हो। भ्याक्सिनेसन कुरा के छ? भ्याक्सिन मागेर ल्याउने हो कि किनेर? भ्याक्सिन खरिद गर्ने कुरा हिजोमा मात्रै सानो के प्रगति भएको सुन्दै थिएँ, चाइनाबाट 20 लाख डोज भ्याक्सिनको कुरा। 40 लाख डोज, 20 लाख पपुलेसनलाई हुने होला। भेरोसिल 2 डोज लाउनुपर्छ। यदि फाइजर ल्यायो भने सिङ्गल डोज होला, रसियन ल्यायो भने सिङ्गल डोजेसको हो भन्ने सुनेको छु मैले डोजको। त्यसकारण उहाँहरू भ्याक्सिन किन्नुहुन्न। भ्याक्सिन त कसैले हात थाप्नुहुन्छ। अनि राष्ट्रपतिको भ्याक्सिन डिप्लोमेसी हेर्नुहोस्, 70 लाख फाइजर चाहिँ उहाँ पूर्वी एसियाका देशहरूलाई भनेर अमेरिकन राष्ट्रपति घोषणा गर्छ। राष्ट्रपतिका सल्लाहकार, प्रधानमन्त्रीका सल्लाहकार चाहिँ यहाँ 70 लाख भ्याक्सिन आउने भयो भनेर सेलिब्रेसन गर्छन्। आज तिनीहरूले त्यो ट्विटहरू, फेसबुकका स्ट्याटसहरू मेटायो होला। यस्तो खालको सफेद झुट गर्न पर्ने काम नगर्न पर्ने काम गर्ने। चुनावमा 60 अर्ब लगाएर चुनाव गराउने हो कि 60 अर्ब लगाएर भ्याक्सिन किनेर कम्तीमा वयस्क मान्छेहरूसम्म चाहिँ भ्याक्सिन लाउने हो? अहिले 20 लाख भ्याक्सिन आउँछ भन्ने कुरा चाहिँ उहाँहरूले ज्येष्ठ नागरिकलाई टार्गेट गर्नुहुन्छ। यङ मान्छेहरू अहिले यो पछिल्लो वेबमा मर्नेहरूको सङ्ख्या यङहरू, कामकाजी मान्छेहरूको छ। तिनीहरूको त्यसले नेपालमा कति त्यसको सामाजिक जोखिम र त्यसले चाहिँ आर्थिक रूपमा त्यसको परिवार र राष्ट्रलाई कति बोझ थप्यो होला यङ मान्छेहरूको मृत्युले। अनि यो ध्यान दिनुभएको छ उहाँले। अनि त्यसपछि महाधिवेशन पनि हाम्रो अब तपाईँको 1, 2, 10, 20, 50 करोडले नहुने अब मामला भइसक्यो। किनभने हामी कहाँ पनि दलाल पुँजीवाद पसिसक्यो। हेर्नु भएन बालुवाटारमा कति एमाले छिरेका थिए, नेपालका उद्योगी सारा घरानाहरू। हाम्रो पार्टीमा के भइरहेछ? तपाईँहरूको पार्टीमा जुन ढङ्गको अनि पुँजीपतिहरूको यो त्यही त अब
अब नेपाल कम्युनिस्ट पार्टी मजदुर किसान वर्गको पार्टी भयो कि पुँजीपति वर्गको पार्टी भयो, त वर्गको स्रोत के हो पनि त्यो सैद्धान्तिक छलफल गर्दै गरौँला। म जस्ता मान्छे विमर्श गर्न रमाइलो मान्ने मान्छेहरूका लागि त्यो एउटा अध्ययनको विषय बन्ला। अब हाम्रो पार्टीमा पनि 2-4-20 अरब त खर्च हुने नै भइहाल्यो। त्यो पार्टीको महाधिवेशन पनि बरु चैत फागुनतिर गरौँला, त्यही लाउन् न त भ्याक्सिन किन। नेकपा एमाले 3 अर्बको भ्याक्सिन किनेर बाँडे हुन्न आफ्नो निर्वाचन क्षेत्रमा, होइन सबै जनतालाई। त्यो गरे हुन्न, खै त गरेको हो। त्यसकारण पार्टी अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्रीज्यूले पार्टी एकता त्यति बेला गर्नुहुन्छ जति बेला उहाँ प्रधानमन्त्रीमा कन्टिन्यू हुनुहुन्छ। परिस्थितिले यो भन्दैछ कि उहाँ प्रधानमन्त्रीमा अब कन्टिन्यू हुन सम्भव छैन। राजनीतिले यो कुरा भन्दैछ कि यो कुरा उहाँलाई सम्भव छैन। नैतिकताले यो भन्दैछ कि अब त्यो पार्लियामेन्ट रिस्टेट भएपछि नैतिक रूपमा उहाँ प्रधानमन्त्री भएर पार्लियामेन्ट फेस गर्न जाने तागत अब रहन्न। जानुभयो भने तागतै रहन्न, कसरी जाने। त्यही भएर त अस्ति उहाँले निष्क्रिय बनाउनु प्रयत्न त गर्नुहुन्छ भने। नो यसमा उहाँलाई चाहिँ फागुनको 24 गतेसम्म माओवादीले 25 गतेसम्म समर्थन फिर्ता ल्याएको थिएन। उहाँ बहुमतको सरकारमा हुनुहुन्थ्यो। तर उहाँलाई पछि महन्तको 21 जनाको चिठी लेखेर चाहिँ उहाँ 32 जनाको चिठी लेखेर राष्ट्रपति कहाँ अस्ति 7 गते जाने मान्छे, त्यही वैशाखको 27 गते उहाँले विश्वासको मत लिन सक्नुहुने थिएन र पहल गरेको भए हामीलाई अपिल गर्नुभयो। हामीलाई त एसएमएसबाट दलमा आऊ भनेको थियो। हाम्रा राजनीतिक एजेन्डाको सम्बोधन नभई भोट हाल्न गइन्छ, गइँदैन नि त। किनभने यहाँ हामीले हाम्रो राजनीतिलाई यहाँ दर्ज गर्न चाहन्थ्यौँ, त्यसकारण गएनौँ। अनि त्यसपछि उहाँ यो सरकार चलाउन चाहनुभयो। अनि यो विश्वासको मत अर्को महिना ल्याए पनि हुन्थ्यो, लिनुपर्ने पनि थिएन। अनि नीति कार्यक्रम पूर्व बजेट छलफल पार्लियामेन्टमा ल्याउनुपर्ने होइन, ल्याउनु भयो। त्यो सबै नीति कार्यक्रम ल्याइसकेपछि जवाफ दिन उहाँ जानु पर्थ्यो। नीति कार्यक्रम पढ्न राष्ट्रपति जानु पर्थ्यो। कसैले कालो बेलुन फुकेर पार्लियामेन्टमा फालिदियो भने के हुन्थ्यो राष्ट्रपतिज्यूलाई। हो अब यो पार्लियामेन्ट त उहाँ 2 जनाले फेसै गर्न सक्नुहुन्न। 2 जना भने के राष्ट्रपतिज्यूलाई पनि त अब नीति कार्यक्रम पढ्न कसरी जाने त। अनि के गर्नु त उहाँ राष्ट्र प्रमुख। सङ्कट आइसक्यो, सङ्कट आइ हो। त्यही कारणले उहाँहरू यहाँ जान सक्नुहुन्न। त्यही कारणले अब उहाँ परिस्थितिले यसो भन्दैछ, नैतिक मूल्यले यसो भन्दैछ, राजनीतिले यसो भन्दैछ। तर उहाँ अझै 1.5 वर्ष प्रधानमन्त्री हुन 1.5 होइन बाँकी जिन्दगी चुनावै नगरिकन पनि जान चाहनुहुन्छ। चुनाव कोट अनकोटको नाममा बङ्गलादेश मोडेलको चुनाव गरेर अनि यो कन्डिसनमा पार्टी एकता कहाँनिर हुने भयो। परिस्थितिले उहाँलाई पार्टी अध्यक्ष के भन्छ प्रधानमन्त्री बनाउने कन्डिसन देख्दिनँ म। परिस्थितिले 146 जना सदस्यहरूले संसदको 1 जना मान्य सदस्यलाई प्रधानमन्त्री बनाउन भनेर तपाईँ अदालत गएर शनाखत गरिसकेका छन्। 149 जनाले सिग्नेचर गरेर शीतल निवासमा बुझाएका छन्। अनि राष्ट्रपति महोदयले त्यो गोप्य चिठी प्रधानमन्त्रीलाई फल्नाले सिग्नेचर गरे भनेर त्यो कार्यालयबाट कसरी गोपनीयताका चिठीहरू बाहिर आए। ती पनि हाम्रा नैतिकताका शीतल निवासका प्रति पनि प्रश्न छन्, गोपनीयताका पनि प्रश्न छन्। यी सारा परिस्थितिले गर्दा पार्टी एकता होला त? तपाईँ आफै भन्नुहोस्। यी जम्मै कुराहरू म त्यति सहज र सुखद देख्दिनँ। तर एमाले त छोड्नुहुन्न। अनि तपाईहरु कुन पार्टीको फेरि? अनि त्यस पछाडि एमाले एकता हुन सक्छ, हुन्छ। कहिले हुन्छ भन्दा 6-8 महिनापछि, 10 महिनापछि उहाँ प्रधानमन्त्रीबाट बाहिरिएपछि। अब प्रधानमन्त्रीबाट बाहिरिने नबाहिरिनेको फैसला त 1-2 दिनमै सकियो। यो विषयमा धेरै अब प्रक्षेपण नगरौँ। परिस्थितिले उहाँलाई प्रधानमन्त्री स्वीकार्दै छैन। यो पार्लियामेन्ट नैतिक रूपमा उहाँले त यो भरै यो फैसला आयो भने राजीनामा गर्नुपर्छ भन्छु म। एउटा रेल मन्त्रीले अनि राजीनामा भेट हुन्छ। एउटा रेल मन्त्रीले रेल पल्टिँदा राजीनामा दिन्छ। एउटा शिक्षा मन्त्रीले स्कुलको बच्चाहरूमाथि आक्रमण भयो भने राजीनामा दिन्छ। यत्रो राजनीतिक दुर्घटना गराउने प्रधानमन्त्रीले चाहिँ राजीनामा गर्नु पर्दैन रिस्टेट भयो भने? नदिए। नैतिकताको कुरा नभए दिनुहुन्न। त्यस पछाडि नैतिकता नभएकाको लागि अर्को बल हुन्छ। तपाईँ भन्नुभयो नि केपी ओलीजी र नैतिकताको मेल हुन्छ। कति राम्रो तपाईँको यो के भन्ने, यसलाई के भन्छ, यस्तो एउटा कहावत जस्तो। हेर्नुहोस् त,
नेपाली राजनीतिमा नैतिकता र कमरेड ओलीजी अब त मेरा छोराले यस्तो पढ्ने भयो, तपाईँका नाति नातिनाले यस्तो पढ्ने भयो, मेरो पार्टीको अध्यक्ष, मेरो देशको प्रधानमन्त्री यस्तो नैतिक रूपमा स्खलित हुने हो, यस्तो अनैतिक शासकबाट तपाईँ शासित हुने हो के हो? म तपाईँसँग कार्यक्रमको ठिक अन्त्यमा आएँ कि समय नभएको कारणले म अरू पनि विषय उठान गर्थेँ। यो ठ्याक्कै अब एमालेको चाहिँ हुन्छ के भन्ने एकदम छोटकरीमा नेकपा एमाले एकता हुन्छ। एकता कहिले हुन्छ? स्थानीय चुनावको ठिक अगाडि हुन्छ। यसको हामीलाई अर्को सङ्कट आउला दसैँ पछाडि यतापट्टि हुन्छ। स्थानीय चुनावमा हामीले हन्डर खानेछौँ, त्यसपछि प्रदेश र सङ्घको चुनावमा अगाडि होला, अथवा एउटा चुनावमा हामी धुली साथ भएर हाम्रो सत्यानाश हुन्छ अनि खरानीबाट धुलो टकटकाएर उठेर एकता होला। यी धेरैवटा विकल्प छन् र तत्काल भरे भोलि हुनको लागि उहाँ प्रधानमन्त्री कन्टिन्यू हुने कष्टमा बाहेक उहाँले एकतै गर्नु दिनुहुन्न। हामी त एमालेमा फर्किने भनेर गएकै थियौँ त, ढोका बन्द गर्नुभएको छ। आयोजक कमिटीलाई उहाँ अदालतले अवैध भनिसक्यो, त्यसैको नाम फेरेर केन्द्रीय कमिटी बनाएर हामीलाई लाठो लाउन ठिक्क पर्नु भएको छ। यो अवस्थामा एकता सम्भव छैन। एकता सम्भव छ तर यसले टाइम लिन्छ, इट टेक्स टाइम। हस्, धन्यवाद साहित्य। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रामकुमारी झाँक्री, नेकपा एमालेकी नेत्री। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ।